एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु। त्यहाँ पुगेको तीन घर चार घर पढी पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ, तर मलाई लिएर जाने साथीहरूले त्यहीँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ। उहाँ दौडेर आउनु हुँदो रहेछ, म निस्केर जाँदो रहेछु। दुई तिन पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एक डुवा फुल भयो भने दिउँ भन्ने चाहना राख्नुहुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, तिन घर चार घर ओरैबाट फर्किँदो रहेछु, उहाँको हातको फुल तिन चार दिनसम्म हातमै रह्यो, भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ, मेरो टोलीका साथीहरूले भन्नुभयो, एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो तेह्रौँ दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ, म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो, र त्यो परिवारको एक महिला सदस्यले आमाले तपाईँको लागि दुई तिन पटक भेट्न खोज्नुभएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनुभएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दरो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दरो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सक्याउँ। त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस्, र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु।